आशी अब म जान्छु है। किन यसरी पिलपिल पिलपिल गरेर रोकी नर न। म लाउड जान ला र जब तिमी सहरमा जान ला त हो नि आइहाल्छु नि। भने त हो नि तर के हाल्नु मैले मान्नु रहेनछ। नर म पुग्ने बित्तिकै फोन गरिहाल्छु नि। सहर पुगेपछि बटाई दिदीको मोबाइलमा फोन गर्नुहोस् है। ल ल ल आत्तिनु पर्दैन ल म फोन गर्छु। ल म गएँ ल है। बाख्राहरूको राम्रो हेरचाह गर है। कराइरहन्छ नि भोकाउँछन् है। म गएँ ल ल त्यो पिलपिल नर राम्रोसँग बसेछ है। एकछिन यता आउनुहोस् न। के भयो फेरि? काजलको टिका लगाइदियो भने कसैको नजर लाग्दैन भन्छन्। ल ल ल ल गएँ ल अब चाहिँ। आफ्नो ख्याल गर्नु है। ल ल ल मेरो चिन्ता नगर है। मलाई उल्टी आउँछ म झ्यालपट्टि बस्छु नि है। कस्ता कस्ता मान्छे आउँछन् गाडीमा चढ्न। ल बस्नु यता आउनु। कहाँ पुग्नु भयो होला? उहाँ नहुँदा पनि घर त सुन्नै हुँदो रहेछ। सहरमा त आइपुग्यो। एकचोटि बटाइदिलाई फोन गर्नु पर्यो। आशी के गरिरहेछ त्यही जस्तो लाग्छ नम्बर। हेलो बटाई दिदी म गोपी
म सहरै आइपुगेँ। एकचोटि आशालाई खबर लगाइदिनु न। फोनै लगाइदिनु न, म कुरा गर्छु। हस् हस्, झट्टै लगाइदिनु है। आसे ए आसे हजुर यहाँ आइज न। हे त यहाँ गोपेको फोन आएछ। हो र? अँ खोइ दिनु त। हेलो आशे, म सहरै आइपुगेँ है। केही चिन्ता लिनु पर्दैन तैँले। हस् हस्। अनि कतिखेर पुग्नु भयो त? भर्खरै आइपुगेँ। बास कता बस्नुहुन्छ? यस्तो चिसो छ, आफ्नो ख्याल गर्नु है। हो साँच्ची, त्यो प्रेसरको औषधि खान चाहिँ नभुल्नु होला नि। ल ल, तँ चिन्तै नगर्नु मेरो। बरु आफ्नो ख्याल गरेछ है। अब बास चाहिँ भिरबारी श्यामीको डेरातिर बस्नु पर्ला। हुन्छ हुन्छ। अहिले राखेँ है। भोलि पर्सितिर फेरि फोन गर्ला नि। ल ल ल, राम्रोसँग बस है। हस् हस्। बटाई दिदी। यस हजुर। दिदी, त्यो श्यामीको डेरा देख्नु भएको छ? अँ, छैन? केही घर जस्तो लाग्छ। त्यो श्यामी बसेर। श्यामे, श्यामे, होइन के हो यो घर? श्यामे, श्यामे, होइन को हो? एहे गोपी त। तैँले बिर्सेको चाहिँ रहेनछस्। धेरै खुसी लाग्यो। अनि अचानक सर आइछस् त, के काम पर्यो त्यस्तो? हेर तेरिका, यी मात्रै उपेर राख्छस् कि भित्र पनि लान्छस्? भित्र गई सबै बेल बिस्तार लगाइहाल्छु नि। ल ल हिँड मोरा, धेरै दिनपछि आयो ल हिँड। खाना चाहिँ भाउजूले एकदम मिठो पकाउनु भएछ। मेरो श्रीमतीले मिठो नपकाएको दिनै छैन, त्यसै यस्तो ज्यान भएको छ मेरो। कति गफ मात्रै गरिराख्नु भएको, खाना पनि खानुहोस् न। गोपी बाबु, तपाईँलाई खाना खानु? मलाई पुग्यो भाउजू। तपाईँलाई? मलाई पुग्यो बुढी। कहाँ बस्नुभयो होला, के खानुभयो होला, यस्तो चिसो छ। न प्रेसरको औषधि खान बिर्सिनु भयो कि? हे भगवान्, मेरो गोपोको रक्षा गर्नुहोस् है।
कति बाँध्नु सकेको कति बाँध्नु सकेको सुत्नु नदिने के बाँध्नु सकेको ल छि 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 बटाई दिदी बटाई दिदी ए बटाई ए आसेको रहेछ किन आके यति बिहानै बटाई दिदी रातभरि निन्द्रै लागेन उता चरा के खाए होलान् के अरे होलान् भोकै छन् कि केही खाएर बसेका छन् कि औषधि खाए कि खाएनन् साह्रै चिन्ता लागिरह एकचोटि फोन गर्नु पाए हुन्थ्यो होइन ए आसे त के भाकी हँ हिजो भर्खर सहर गएको होइन गोपी कसैको नभएको लोग्नी तेरै रहेछ हाम्रो त खै 15 दिनमा घर आउँथे हामीलाई चिन्ता हुँदैन थियो त तै पनि एकचोटि फोन गर्न पाए मन सन्तोक हुन्थ्यो लुबो यसरी घरिघरि फोन गर्न त आफैले किन्नुपर्छ मोबाइल अब लोग्नी कमाउन सहर गएको छ क्यारे यसरी घरिघरि फोन गर्न मन लाग्नेले त एउटा मोबाइल किनेर पठाइदिनु भन्नु नि दिदी कति पैसा सकिन्छ म दिइहाल्छु नि एकचोटि फोन चाहिँ लगाइदिनु न क्या उहाँको साह्रै चिन्ता लागेछ हेर न डढेको मुखलाई खुदो हालेको सातु भनेको यही हो तैँले पैसा देलिस् र अनि मैले पत्याउँछु ल ल यहाँ मलाई काममा अलमलाउन आउने होइन अरूसँगै मागेर फोन गर कति न तँलाई दिउँला फोन अर्काको फोनबाट कुरा गरौँ न भन्न आउने एउटा मान्छेलाई चाहिँ गर्नै पर्यो हेलो तिमीलाई एउटा कुरा भन्नु थियो भन न के कुरा हो त्यस्तो आज रातभरि सुत्नु पाएको छैन घिच्नु पनि के हिजो होला कस्तो गनाउने पार्यो गाउँको मान्छे हो एक रात बास दिएकै छ हामीलाई पाप लाग्दैन आजै घर पठाइदिनु गाउँको भाइ साथी हामी भनेर आयो आज नै उसलाई कसरी जा भनौँ हो मैले हेर न फेरि त्यसको अन्त जाने कतै ठाउँै छैन जाने ठाउँ होस् कि नहोस् हामीले ठेक्का लिएको छ र जाँसुकै जाँस मैले भनिदिएको छु खुरुक्क आजै पठाउने नत्र भने राम्रो हुने छैन हेत तेरिका के दशा आइलाग्यो फेरि यो साथीलाई जा भनौँ भने उरिसौला नभनौँ बुढीको ताल यस्तो छ हे भगवान् के दशा आइलाग्यो अब भाइ साथी भन्दा त श्रीमती नै चाहिन्छ अब कुरो मिलाएर पठाइदिनै पर्यो ला गोपी त छैन त कहाँ गएछ यो गोपी ए गोपी झोला पनि छैन ला कहाँ गएछ
चोर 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 मेरो झोला चोरले लग्यो चोर चोर मेरो झोला चोरले लग्यो मलाई सहयोग गर्नु न सहयोग गर्नु न मोटी कुमटी जिके वासा पिरटी हाय बाबु चा दाइ। राजमती दाइ के बा यहाँ आउनु न एकचोटि भन्छ किन बोलाएको अहिले दाइ तपाईँसँग मोबिल छ का कस्तो कुरो गरेर ल्याउँछु भाइ अहिलेको जमानामा भाइ त्यो मोबिल नबोक्ने मान्छे कोही हुन्छ त्यसो भएदेखि गाउँमा एकचोटि फोन आउनु पाए हुन्थ्यो का फोन गर्नु पाए हुन्थ्यो रे पाए त हुन्थ्यो नि तर मेरो है अरूलाई त्यो सिटैमा फोन गर्नु दिने बानी छैन ढ्याउ छ ढ्याउ हजुर पैसा क्या पैसा पैसा छ भनेको पैसा त छैन दाइ सबै चोरी भयो का पैसा छैन भने भाइ मसँग मोबाइल छैन ल त यो शर्मा नयाँ आएको हो हजुर अनि तेरो त्यो घर कता हो भन् त घर त छैन दाइ का घर छैन रे घर नभए तेरो त्यो गाउँ त होला नि भाइ कुन गाउँको भन् त म नुवाकोट कविलासको दाइ का नुवाकोट का रे कविलास का कविलास दाइ किन भाग्यो दाइ उठु बस्नु भयो दाइ किन भाग्यो त्यो नुवाकोटे भाइ कस्तो जाली भएर ल्याउँछ का अस्ति त्यो एउटाले फोन गर्छु भनेर ल्यायो मोबिल दियो मोबिल लिएर भाग्यो है अर्को भाटी आयो होटेलमा खाजा खान जाउँ पैसा मात्रै ल्याउँछु भन्यो मलाई पैसा तिरेर भाग्यो ल का दाइ सबै नुवाकोटे कहाँ त्यस्तो हुन्छ नि त दाइ म त्यो त छैन नि दाइ धर्म छैन दाइ मलाई विश्वास गर्नु दाइ भगवान विश्वास गरेर ल्याएर का ल्याएर ल विश्वास गरेर विश्वास गर्नु नि दाइ सबै नुवाकोटे त्यस्तो हुन्न नि के दाइ एकचोटि फोन गर्नु दिए हुन्थ्यो यत्रा दिन भइसक्यो सहर गएको फोन पनि गर्नुहुन्न न बिरामी पो पर्नुभयो कि के खाए होलान् कहाँ बसे होलान् साह्रै पिर भएछ आफूसँग फोन भइदिएको भए पनि फोन गर्नुहुन्थ्यो के हार्नु आफूसँग मोबिल छैन अर्का घर कति जानु सर्केर फर्के गर्छ आसे हजुर मालिक साहेब तिमी त्यहाँ बसिरहेको छौ नमस्कार नमस्कार बसौँ न हुन्छ हुन्छ आसे म तिमीलाई एउटा कुरो भन्न आएको कस्तो कुरा होला मालिक साहेब कुरो के भने तिमीहरू यो घरमा बसेको 3 वर्ष भइसक्यो तर मलाई कुनै फाइदा छैन न पैसाको भर
न तिमीहरूको जिउको भर। अस्ति त लाउने थियो, अहिले त लाउने छैन क्यार। यसो मेरो घरतिर आए मलाई अलिअलि फाइदा हुन्थ्यो क्यारे। कि कसो मोटु पुरो मनसाई छ। आसे कि आजको रात यतैतिर बसौँ भात खाने गरी। मालिक साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँलाई अलिकति शरम छैन? मलाई चुचुङ्गी मेरै घरमा बस्छे र तँ ठुल्ठुलो कुरा गर्छेस्। तिमीहरूलाई मत लागेछ। झन् दुःख पाएका छन्, बस्नु न त भनेर भन्दा कुकुरलाई घिउ कहाँ पथ्यो र? तुरुन्त 1-2 दिनभित्र यो घर खाली गर्ने, नत्र राम्रो हुने छैन। हस् हेर त त्यति कुरा मानिदिए बास त पाइन्थ्यो। अब कहाँ जाने हो, के खाने हो, गाह्रो पर्यो आसे, गाह्रो पर्यो। अझै समय छ आसे, विचार गर। मैले त सम्झाएको मात्रै हो, कुरो चित्त नबुझे जस्तो छ। म त लागेँ। गोपी, म कहाँ जाउँ, के गरौँ? तपाईँले एकचोटि फोन पनि गर्नु भएन। यहाँको अवस्था यस्तो छ, तपाईँको अवस्था कस्तो छ केही थाहा छैन। एकचोटि बट्टाई दिदीकोमा गएर फोन गर्नै पर्यो। त्यो आशे के गर्दै भोलि फोन गरौँ भने फोन पनि चोरले चोरीको, बट्टाई दिदीको नम्बर पनि याद छैन। के गर्ने होला त? न बिचरालाई सन्चो भएन कि अर्का घरमा बसिया छ। साउले कहिलेसम्म बस्न दिन्छ केही थाहा छैन। दुःख गरेर पैसा कमाएर तर आफ्नै घरमा राख्ने ठुलो सपना छ आशे। म त्यो सपना जसरी नै पुरा गर्छु आशे। मैले फोन गरेन भनेर त पिर गरिरहेलिस्, के गर्नु? फोन पनि चोरले चोरेर लगेको। सुन्नुहोस् त। हजुर। तपाईँ त हेरै हुनुभयो त। त्यस्तो त होइन। सुन्नुहोस् न, मलाई एउटा हेल्प गरिदिनुहोस् न है। हजुर। मलाई एउटा सहयोग गरिदिनुहोस् न भनेको कि। कस्तो सहयोग हो? मेरो स्कुटी नै स्टार्ट भएन, तपाईँले हेरिदिनुहोस् न है। मैले? आउनुहोस् न, यहीँ पर छ मेरो स्कुटी। हुन्छ। मलाई स्कुटीको बारेमा के थाहा हुन्थ्यो र? हे भगवान, मेरो इज्जत राख्दै भए। म एक्सिलेटर घुमाउँछु, तपाईँ के काट्नुहोस् है। हुन्छ। भएन है, अलि राम्रोसँग हान्नु न। अलि बेसरी हान्नु न। हान्दैछु। किन नभएको होला, यसले कति दुःख दियो। भएन त, यसलाई यसो गर्दा हुन्छ कि? गर्नु त गर्नु। है त? भयो त। हजुरलाई धेरै धेरै धन्यवाद। बाइ द वे, मेरो नाम प्रिया। म गोपी। गोपी, वाउ, नाइस नेम। अनि के काम गर्नुहुन्छ?
भारी बोक्ने काम गर्छु हजुर। अरू कुनै राम्रो कामहरू पायो भने गर्नुहुन्छ त? गर्छु हजुर, किन नगर्नु। अहिले मलाई अलि हतार छ, भोलि म तपाईँलाई यही समयमा यही ठाउँमा भेट्छु नि है। एकछिन है, लिनुहोस् तपाईँलाई मेरो तर्फबाट। लिनु र? लिनुहोस् न। ल अहिले म गएँ है। हस्। दुई हजार दिएर गए। मान्छे त साह्रै मनकारी रहेछ। दिदी एकचोटि फोन मार्नु न, तै पनि लागिहाल्छ कि। 3 चोटि गरिसकेँ, लाग्दैन। अब कतिचोटि गर्नु? सहरमा गएपछि लोग्ने मान्छेहरूको मन परिवर्तन हुन्छ। उहाँ राम्री राम्री तरुनी देख्छन्, अनि घरकी यस्ती झुम्रीलाई के सम्झिरहन्थ्यो? दिदी गोपी त्यस्तो मान्छे हुनुहुन्न। उहाँलाई न केही अप्ठ्यारो पर्यो कि फेरि एकचोटि फोन हार्नु न, लागिहाल्छ कि। ल ल मर्नै लागिस्। ल फोन त स्विच अफ छ पो भन्छ त। मैले अघि नै भनेको होइन, त्यसको मन परिवर्तन भइसक्यो भनेर। तैँले फोन गर्छस् भनेर मोबाइलै अफ गरेर राखेको छु। अब के गर्छस्? सहरमा गएपछि लोग्ने मान्छेहरूको मन परिवर्तन हुन्छ। उहाँ राम्री राम्री तरुनी देख्छन्, अनि घरका यस्ती झुम्रीलाई के सम्झिरहन्थ्यो? यो हुन सक्दैन। मेरो गोपीको मन परिवर्तन हुन सक्दैन। आउनुहोस् न यहाँ। कति हरन बजा, तपाईँ सुन्नु नै हुँदैन। गहिरै सोच्नु हुनुहुन्थ्यो कि क्या हो? त्यस्तो त होइन, थकाइले होला। अबदेखि तपाईँले यस्तो भारी बोक्ने काम गर्नु पर्दैन। तपाईँलाई आजै मेरो घरमा लगेर मेरो ड्याडी मम्मीसँग भेट गराउँछु। मेरो ड्याडीको ठुलो कम्पनी छ, तपाईँलाई पनि त्यही कम्पनीमा काम लगाइदिन्छु, हुन्छ? मैले ड्याडीसँग हिजै कुरा गरिसकेको छु। तर के तर हजुर? घर जानु अगाडि काहीँ क्याफेमा गएर खाजा खाउँ। मैले तपाईँलाई नयाँ लुगा ल्याइदिएको छु, त्यही लुगा लगाएर घर जाने है। यही लुगामा गयो भने त ड्याडीले कुन चाहिँ माग्नेलाई लिएर आइस भनेर गेटैबाट लखडिदिनुहुन्छ नि। जाने आउनु बस्नु, बिस्तारै बस्नु है। अलिक बिस्तारै चलाउन है, डर लाग्छ मलाई। डराउनु पर्दैन, म छँदैछु नि। बस्नुभयो? बस्नु। अगाडै बस्नु है। होइन भने त्यो नुवाकोटे भाटे का टिपिजेको छोरीले स्कुटीमा लिएर हिँडेछ बा। यो त त्यहाँ सर का फसार ल्या, राम्री तरुनीलाई फसार ल्या। ल नुवाकोटीहरू भए त्यो पैसा ठग्न मात्र चलाक भनेर ल्याएको त टरिन उडाउन पनि चलाक रहेछ भाइ। पक त्यो टिकबिजेलाई पुरा लाएर ल्याउँछु, हेर्लास् भाटे पक। तिम्रो आँखाबाट कहिले टाढा हुन्न भन्नुहुन्थ्यो, तर तपाईँले त मलाई चटक्कै बिर्सिनु भयो है। साँच्चै हो रहेछ, सहरा गएपछि
लोग्ने मान्छेहरूले चटक्कै बिर्सिन्छन् भन्थे। तपाईँको मन पनि साह्रै निष्ठुरी रहेछ गोपी, साह्रै निष्ठुरी। भोटे यसका भित्र सामान के छ बाहिर निकालेर फाल्दे, तालचा मार्दे। हुन्छ हजुर। मालिक साहब, मलाई यो घरबाट ननिकाल्नुहोस्, बिन्ती छ। उहाँ पनि घर आउनुहुन्न, म एक्लै आइमै मान्छे, कहाँ जाउँ, के गरौँ? म माथि दया गर्नुहोस् मालिक साहब। दया गरिदियो होला, तर मैले भनेको अस्ति माने भए। है के रहेछ, सामान फालेर तालचा लगाइदियो भने होइन? जा। हस् हजुर। मालिक साहब, मलाई यो घरबाट ननिकाल्नुहोस्, म तपाईँको कतै पुग्छु। चाबी हिँड्छ ए जाऊ। कपडा चेन्ज गरेर आउनुहोस्। वाउ, कस्तो राम्रो सुहाएको तपाईँलाई। ल अब चाहिँ छिटो केही खाउँ अनि घर जाउँ है। हुन्छ। दाइ, 2टा कफी ल्याइदिनु न।